उचाले आको र आफ्नै स्वाभिमानी उचाइका लक्ष्यमा फैलिँदै फुल्दै फल्दै बीज छरिनिका स्वतस्फूर्त कला कुद्ने चेतना शिल्प सृष्टिका सिर्जनामा सजाएको हाम्रो वाङ्मय बाटिका। साहित्य, संस्कृति, कला यी समाजलाई चिनाउने महत्त्वपूर्ण अङ्गहरू हुन्, महत्त्वपूर्ण विधाहरू हुन्। साहित्यले, संस्कृतिले, कलाले कुनै पनि समाजको, राष्ट्रको प्रतिनिधित्व गर्दछ। समाज कति उन्नत छ, राष्ट्र कति उन्नत छ भन्ने कुरा यी तत्त्वहरूबाट अवगत हुन्छ। समाजमा साहित्यमा लागेका, कलामा लागेका, संस्कृतिका क्षेत्रमा लागेका विभिन्न व्यक्तित्वहरू हुन्छन्, तर दीर्घकालसम्म ठोस रूपमा योगदान गर्ने व्यक्तित्वहरू अत्यन्त कम छानिएर आउँछन् र यस्ता व्यक्तित्वहरूबाट नै समाजलाई अझ अग्रगतिमा लानका निम्ति महत्त्वपूर्ण योगदान पुग्छ। आज खबरी नेपालको वाङ्मय बाटिकाको यो श्रृङ्खलामा साहित्य, कला, संस्कृति यी विभिन्न विधामा आफूलाई अब्बल तुल्याएर अगाडि बढाउँदै आउनुभएका, उमेरले 101 वर्षमा चल्दै गर्नुभएका वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीज्यूसँग हामी संवाद गर्दैछौँ। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी भन्ने बित्तिकै नेपाली भाषा, नेपाल भाषाका क्षेत्रमा सँगसँगै कलम चलाउने, साहित्यका दुवै भाषाका विभिन्न विधामा उहाँका झन्डै 80 पुस्तकहरू प्रकाशित छन्। झन्डै आधा दर्जन कृतिहरू प्रकाशोन्मुख छन् र प्रकाशनका निम्ति ती गइसकेका छन् र अहिले पनि उहाँको जीवन अत्यन्तै क्रियाशील जीवन छ र मानव मात्रका निम्ति उहाँको सिङ्गो जीवन एउटा प्रेरणाको स्रोत बन्न सक्छ। उहाँको विचार, उहाँको भावना, उहाँको सक्रिय जीवन यी सबैबाट अहिले पनि नेपाली समाजले धेरै सिक्न सक्छ। यस्ता अनुकरणीय व्यक्तित्व, ऋषितुल्य व्यक्तित्व र नेपाली समाज मात्रका नभएर मानवकै निम्ति एउटा अनुकरणीय व्यक्तित्व समादरणीय वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीज्यूलाई खबरी नेपालको वाङ्मय बाटिकाको यो कार्यक्रममा यहाँलाई म हार्दिक स्वागत गर्छु। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ, जेन त्यही त हामी यति बेला यहाँकै यो ऐतिहासिक थलोमा छौँ र यो खबरी नेपालको वाङ्मय बाटिकाको यो कार्यक्रममा यहाँसँग केही जिज्ञासाहरू म राख्छु। यो अभाग्यका निम्ति यहाँलाई यो कार्यक्रमको आरम्भमै म मेरो तर्फबाट र यो वाङ्मय बाटिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दिनचर्या कसरी बित्दैछ अहिले यहाँको? खोइ कोरोनाको तपाईँको जगी छ, सेल्फ आइसोलेसन जस्तो गरेर आफै चाहिँ तपाईँ कहीँ जान्न, घरैमा बसिरहन्छु। हजुर, कहिलेकाहीँ केही नहुने अब भने त जान्न। अब के गर्ने, अब के गरेर किताब पढौँ भने आँखाले दिँदैन। हजुर, अखबारहरू पढौँ भने पनि त्यो सानो सानो अक्षर आजभोलि काम लाग्दैन पढ्नको कारण। हजुर, चस्मा लगाएर पनि चस्माले पनि काम गर्ने कि चस्मा पनि फेर्नुपर्ने भइरहेको थियो। त्यसो भएको हुनाले अब किताब पनि पढ्नु नसक्ने, यताउति नसक्ने, यस्तै विचार र कोही मान्छे आयो भने कुराकानी गर्ने हो, नत्र भने त्यतिको छैन। अनि बेलुका सबै घरमा पनि अब हुन त मेरो श्रीमती उनलाई पनि त जुन उ गर्नलाई ऊ छ, त्यो टेलिभिजन हेरिरहन्छ होइन। म त्यो टेलिभिजन मलाई चाहिँ वाक्क लाग्यो। हजुर, टेलिभिजन गरेको बेलामा केही गर्ने मन लाग्ने कि टेलिभिजन त्यसैले पनि एट्र्याक्सन छैन। रेडियो पनि सुन्न, यताउति गर्दा दिन बितिहाल्छ। हजुर, बेलुका चाहिँ सबै छुटिसकेपछि 1-2 घन्टा यसो विचार गर्छु।
लेख्नु पऱ्यो नि 2-4 हरफ लेख्छु त्यति अब यहाँको दिउँसो र बिहान चाहिँ सकिँदैन हजुर यहाँको अत्यन्तै सक्रिय जीवन हामीले पनि अनुभव गऱ्यौँ अब अहिले झन्डै यो 9 महिना जति यो कोरोना कालले भनौँ न यहाँलाई पनि बाहिर हिँडडुल गरिरहने यहाँको त्यो एउटा सार्वजनिक जीवन त ठप्प छ कोठाभित्रै लेखनलाई समय कति दिनुहुन्छ यहाँ अहिले होइन त्यस्तो नियमित चाहिँ छैन बेलुका चाहिँ अब सब सुतिसकेको हुन्छ त्यस बेला चाहिँ एक्लै बसेर धेरै लेख्न पनि सक्दिनँ अलिक पढ्न पनि सक्दिनँ तैपनि एक्लै भए पनि बसिरहन्छु विचारहरू के लेख्ने त्यति हो चस्मा प्रयोग गर्नुहुन्छ लेख्दा चस्मा प्रयोग गरे पनि चस्माले पनि त्यति काम फेर्नु परिरहेको छ भनेपछि पुरानो भयो चस्मा नलगाइकन पनि चस्मा नलगाइकन त्यो बत्तीमा अलिअलि पढ्छु यताउति त किताब पढ्ने चाहिँ बानी छैन हजुर फेरि लरटोर किताबले फेरि छुँदैन फेरि पढ्नै मन लाग्दैन हजुर हामी यति बेला यहाँकै जन्मथलो यसो भनिरहँदाखेरि 101 वर्षको उमेरमा यहाँ हिँड्दै हुनुहुन्छ हामी सबैका लागि यो सुखद एउटा पक्ष पनि हो कुरा पनि हो र यहाँले यही थलोमा यहाँ जन्मनुभयो र यहाँका यो पारिवारिक एउटा पृष्ठभूमि अथवा यहाँ 1977 साल वैशाखको 30 गते जन्मनुभयो माता नुगल देवी र पिता शङ्करराज जोशी होइन त्यो बाल्यकाल अथवा त्यो एउटा चाहिँ पारिवारिक पृष्ठभूमिलाई कसरी सम्झिनुहुन्छ अहिले जारी अगाडिको चाहिँ कुरा त थाहा भएन होइन जब अब म चाहिँ अलिअलि होसमा केटीकेटीको आउँदाखेरि आमाको दुध चुस्ने अलि 2-3 वर्षको उमेर भइसक्दाखेरि पनि आमाको दुध खान्थेँ म चुस्ने अझ पनि झलझल सम्झन्छु हजुर म पछिको चाहिँ भाइ पनि छैन बहिनी पनि छैन ग्याप चाहिँ अलिकति भयो त्यस भएको हुनाले आमाको दुध चुस्ने थाहा पाउँछु अब आमाको चाहिँ माइती चाहिँ काठमाडौँमा गोटुटोल दौबाल भन्छ त्यसपछि अब माइतीबाट लिन आयो भने एकजना मान्छे आउँछ उसले बोकेर लैजाने हो पिठीमा बोकेर लैजाने हो लैजाँदाखेरि केटी छँदाखेरि मैले जाँदाखेरि यहाँको भन्दा पनि मेरो मामुको घरमा सम्झना हुन्छ त्यहाँ लगेपछि बाटोमा यो त्रिपुरेश्वरको ठुलो मन्दिर हुन्छ जङ्गबहादुरको अहिले थाहा भयो हजुर जङ्गबहादुरको 4वटा सिंह भएको त्यो ठुलो मन्दिर त्यो देखाएपछि देखाउँछ आमाले सिंहहरू यस्तो भनेर देखाउँछ केटीमा अब त्यो पिठीमा भोलि राखिएको छ लिएर जाने मान्छेले होइन आमा पनि पछि लागिरहनु भएको छ बाघखोर आउँछ बाघखोरमा चाहिँ तपाईँको ठुल्ठुलो बाघहरू कहिले त सिङ्गी पनि हुन्थ्यो त्यहाँ सिङ्ग यस्तो कि पालिराखेको हुन्छ बाघखोर त्यहाँ गएर देखाउँछ बाघ उ गर्दाखेरि कराउँदाखेरि चिच्याउँदाखेरि आफू चाहिँ तर्सिने होइन यताउति नजिकै हो तर नजिकै त्यहाँ दन्य गरेर नजिक जान त पाइँदैन हेरेर जाने अनि तपाईँको खास गरेर माउलीमा पुगेपछि सानी आमाहरू खास गरेर मेरो आमाको बहिनीहरू ल नाति आयो भन्छन् उसले पनि बोक्छन् यताउति गर्छन् ढुला गरेर त्यहाँ पुतली खेल्छन् यिनीहरूले यताउति गर्छन् होइन यस्तै किसिमको केटाकेटीको सम्झना यो उतातिरको यतातिरको चाहिँ त्यतिको मेरो सहवास अरू त्यस्तो गरेको कोही छैन अब आमाले अब यो सुनसान छ यो टोल चाहिँ अब म चाहिँ चकचकी त्यो चकचकी भएकोले भर्याङबाट लड्ला झ्यालबाट हेरेर खस्ला भनेर पानी लिन जाँदाखेरि इनार थियो अगाडिको धारा थिएन त्यो इनारको पानी लिनलाई तपाईँको कमसेकम 8 घन्टा लाग्छ होइन त्यति जेलसम्मलाई छोरालाई के होला हो भनेर त्यो पटुकाले बाँडेर बिचमा एउटा ठाउँ त्यो बिगलमा त्यहीँ त्यो गरेर कृष्णलाई दही चोर्ने के भनेर चाहिँ गरेर के भनेर चाहिँ बाँधिरहेको छ नि तपाईँको त्यही तरिकाले गएर राख्ने कराउने यताउति गर्ने अनि पछि चाहिँ आमा आएपछि पानी सानी लिएर आएपछि फुकाली जान्छन् फेरि आफ्नै लिन्छन् यताउति हुन्छन् अब त्यही त सानो केटाकेटी भने त्यही हो अलिकति ठुलो भएपछि पसल जाने थाहा पाएपछि यताउति गएपछि पसलतिर ल अब भाइ बहिनीहरूलाई
खुवाउनेलाई चाहिँ छोरा किन जाने, अहिले के किन जाने, पसल लिएर गयो, यताउति गयो, किनबेल गरेर लिएर आउनु जाने हो। यतिकै हो। यतिकै भयो। 5 वर्षको उमेर पुगेपछि पिताजीले एउटा काठको पातीमा गोलले तपाईँको उ गरेर पेस्ट गरेर हजुर एउटा खरी 1 पैसा गरी लामो खरी दिन्छ, एउटा खरीको टुक्रा राखेर हामीहरूको गुरु पनि उही, पुरोहित पनि उही, विद्यानन्द राजापाध्याय भन्ने बुढो कहाँ लगेर छोरालाई अचार राम्रो गर्नु पऱ्यो भनेर हारसम्मान लगाएर नमो बागीश्वराय लेखन लगायो। हजुर सारो अचार नमो बागीश्वराय लेखेर त्यो अर्थ सर थाहा छैन, त्यो लेखेर फर्केर आएपछि अनि घरीमा बाले सिकाउनु भयो, क गरेर हजुर अलिअलि जानेपछि अब यसलाई पाठशालामा लैजानुपर्छ भनेर यहाँ भाषा पाठशाला बनिएको छ। हजुर माथि चाहिँ अङ्ग्रेजी पढाउने, हजुर हाई स्कुल थिएन, मिडल स्कुल जस्तै, तल चाहिँ भाषा पाठशालामा चाहिँ अब रुधिर के सिकाउने होला, त्यसमा पनि नेपाली पनि भाषा सिकाउने के थियो। त्यहाँ लगेर त्यो 25 पैसा 30 पैसाको एउटा किताब थियो पहिलो शिक्षा भने, त्यो किताब लिएर त्यहाँ भर्ना गऱ्यो। म त अब घरमा आमा पनि आफ्नै मातृभाषा नेवार भाषा बोल्ने बाउ भने उस्तै हो, छरछिमेकी यताउति जो पनि यहाँ नेपाली बोल्ने कोही पनि थिएन। त्यो नेपाली नआउने त्यो पण्डितहरूले उनीहरूले अब त्यो उनीहरू नेवारी नआउने होइन, त्यसरी अनि अरू कल्चर त्यहाँ बस्न पनि गाह्रो, पास बनाउनु पनि नसकेन, यताउति भएर अड्न सकिएन त्यहाँ। यहाँको चढ्न सकिएन। त्यसपछि अनि घरीमा ल्याएर अनि घरीमा पढेँ। तर एउटा सम्झना चाहिँ त्यो घोकन्ती विद्याको चाहिँ प्रभाव चाहिँ के पऱ्यो भने जय जगदीश्वर जय अविनाशी जय जय भगवान् करुणा राशि शक्ति छ प्रभुको अपरम्पार घुम्दछ जसमा सब संसार। अहिले आएर त्यसो भाव बुझ्दैछु। हजुर त्यो बेला चाहिँ कन्त मात्र गराएको, त्यो कन्तको काम त्यति हो। त्यो बेला चाहिँ बुझेन त्यहाँ के हो कसो हो, कुन कविको हो त्यो पनि थाहा छैन, त्यसको अर्थ पनि थाहा छैन। गएको भने घोक्यो होइन। अब अहिले आएर छर्लङ्ग आएर त्यो चाहिँ एकदम जुन निकै ठुलो यहाँको यो मैले कहीँ पढेँ पनि यहाँसँग अनौपचारिक संवाद हुँदाखेरि जस्तो यहाँको वाक्य नफुटेर बोली नफुटेर त्यो चाहिँ एउटा प्रसङ्ग छ नि। त्यो प्रसङ्ग चाहिँ के भयो भने अब त्यो लठोरो हुन्छ कि केटो स्पष्ट पनि बोल्न सक्दैन, के गर्ने भन्दाखेरि त्यो बेलाको अहिले पनि मान्छेहरूले अहिले पनि लैजाने गर्छन्। यहाँबाट चाहिँ यहाँ पाचनमा चाहिँ थिएन, भक्तपुरमा त्यहाँको सूर्य विनायकमा त्यहाँ लगेर पूजाआजा गरेर भाकल साकल गरेर त्यहाँ चाहिँ लग्यो भने हजुर बोली फुट्छ, त्यो विश्वास राम्रो हुन्छ भन्ने भएको हुनाले अब त्यो साधन त केही थिएन। भक्तपुर 3 कोस 3.5 कोस हिँड्नुपर्ने, अब 12 आमाले आलो पालो गरेर बोकेर मेरो हिँड्ने कुरै आउँदैन होइन, बोकेर लगेर त्यो पूजापाठ भाकल साकल गरिसकेपछि मैले त्यहीँ देउठान छोडेर उहाँहरू चाहिँ मलाई चाहिँ केमा अल्झिएँ म। बा पनि छैन, आमा पनि कतै दायाँ बायाँ कहाँ लुक्नु भएछ। पछि त बेसरी चिच्याएँ, बा आमा नदेखेपछि चिच्याएर रोएँ। हजुर ठुलो छोरा चिच्याएपछि अनि बाहिर यहाँको पहिलोचोटि आवाज त्यसरी आवाज चाहिँ त्यहाँबाट प्रस्फुटन भयो क्या एक किसिमको। त्यो साइकोलोजिकल प्रभाव परेर के होइन। त्यसपछि ल ल ल ल हामीसँग किन्दा नडर भनेर भने। त्यसपछि त्यसको रिजल्ट पूजाले गरिसकेपछि त्यसपछि अलिअलि बोल्ने स्पष्ट भयो, यताउति भयो, प्रभाव पऱ्यो भनेर भन्थे। त्यो कुरो हो रहेछ वास्तवमा। यहाँको सम्झनामा यो लामो यो यात्रा जीवनको यात्रा यहाँसम्म आइपुग्दाखेरि ती कति वर्षको उमेरदेखि का घटनाहरू यहाँले सम्झिनुहुन्छ आफ्नो? यही हो, यो त्यहाँ भक्तपुर लगेको सम्झन्छु, माउली गएको सम्झन्छु। यहाँ केटीकेटीमा त साथीहरूको त्यतिको चिनाजान छैन। अलिक ठुलै भएपछि 7-8 वर्षको 8-9-10 वर्षको भएपछि टोलको मान्छेहरूसँग खेल्ने यताउति गर्ने उ गर्ने यस्तो किसिमको अहिले पनि ती घटनाहरू स्मरणमा छन् यहाँसँग? यही घर हो। हजुर यो घरको तपाईँको त्यो झिङ्गती थियो पहिलेको, अब 90 सालको भुइँचालो त्यो गयो, सानै गयो, त्यो
त्यहाँ चाहिँ ठुल्ठुलो तपाईँको आँखी झालहरू थियो माथि हजुर आँखी झालको एरियातिर तपाईँको भँगेराका पालहरू चाहिँ भँगेराको नि बनिरहेको पालहरू त्यहाँ फुल पार्थ्यो होइन बचाएर हुन्छ नि तपाईँको मेरो साथीहरूले के भने तेरो घरमा चाहिँ त्यो भँगेरा छ त्यो भँगेरा ल्यायो भने म किन्छु ल एउटा भँगेरा ल्याएर न त्यहाँ नजिक रे तिम्रो त्यहाँ भँगेरा छ भने म पनि अलि पागलले हजुर त्यो एउटा भँगेरा ल्यायो भने 1 पैसा दिन्छु उसले त्यो 1 पैसाको लोभले त्यो झ्यालबाट निस्किएर कसैले थाहा नदिकन आमाले थाहा भयो थाहा भयो गाली गर्छ भने पठाउने त्यो झ्यालको आँखी झ्यालको खापा चाहिँ उचालेर त्यहाँबाट निस्किएर त्यहाँबाट खसेको गएर त तिनवटा उही बेला मरिन्थ्यो त्यहाँ यसो गरेर त्यो भँगेर समातेर एउटा समातेर भँगेरको बच्चा ल्याएर बेचेको 1 पैसाले बेचेको म अलिकति वर आउँछु समयक्रममा चाहिँ यहाँ कर्णालीको यहाँको यात्राले सम्भवतः यहाँलाई संस्कृतिविद भनेर चिनायो होइन अहिले पछिल्लो समयमा आउँदाखेरि यहाँ संस्कृतिसँग मात्रै नभएर संस्कृति साहित्य कला पुरातत्व यी विविध चाहिँ भनौँ न पाटाहरूसँग यहाँ जोडिनु भएको छ प्रत्यक्ष तैपनि यहाँलाई अब अहिले पछिल्लो समयमा बाङ्मय शताब्दी पुरुष भनेर राष्ट्रले त्यो सम्मान अभिनन्दन प्रकट गरेको छ यद्यपि यसका प्रसङ्गहरू फेरि म अहिले कोट्याउँला केही समय अघिसम्म संस्कृतिविद भनेर र अहिले पनि भनौँ न यहाँको व्यक्तित्वलाई नबुझ्नेहरूले संस्कृतिविद मात्रै भन्छन् त्यो एउटा पक्ष छ तर वास्तवमा यहाँ संस्कृतिविद मात्रै होइन यहाँका मैले अघि भनिसकेँ यहाँका व्यक्तित्वका विभिन्न पाटाहरू छन् तैपनि आफूलाई त्यो संस्कृतिविद भनिरहँदाखेरि कस्तो अनुभव हुन्छ होइन त्यो बेलासम्म चाहिँ त आफूले किन त्यतिको अध्ययन नगरेको विषय होइन हजुर स्कुलमा पनि पढिएन संस्कृत भन्ने कुरो संस्कृत चाहिँ त पढ्यो त्यो कम्बिनेसन होइन संस्कृत त पढ्नु पर्थ्यो त्यो संस्कृत भने कल्चर भने ल्याङ्ग्वेज त पढेको जलम पानी अनेला आगो भन्ने कुरो चाहिँ त घोकेको पढेको व्याकरण पनि संस्कृत व्याकरण पढेर एसएससी दिएर 1 पेपर त संस्कृति थियो 30 नम्बर त ल्याउनै पर्थ्यो त्यो त आफ्नै ठाउँमा थियो त संस्कृत भनेको त थिएन जब कलेजमा गएपछि अब कालिदासको महाकाव्य क्यान्टो 3 सर्को हो कि त्यो पढ्नु पर्थ्यो 2 हो कि 3 पढ्नु पर्थ्यो त्यसपछि तपाईँको अरूहरूको पनि संस्कृतको पठन पाठन गर्नु पर्थ्यो कम्बिनेसनै थियो मेरो इकोनोमिक्स थियो हिस्ट्री थियो अङ्ग्रेजी त कमनै भयो इकोनोमिक्स यो पढ्नु पर्दाखेरि अलिकति त्यो लसियो त्यो कालिदासको वर्णन गरेर पढाउँदाखेरि त्यसमा त अब पहिले चाहिँ त शब्दको अर्थको निम्ति मात्रै हुन्थ्यो व्याकरण मात्रै हुन्थ्यो अब त्यहाँ त तपाईँको काव्यको रूपमा आयो त्यहाँ महाकाव्यको रूपमा आउँदाखेरि त्यो छन्न आयो कुन छन्न बनेको कविता हो त्यो छन्न बनेको विभिन्न प्रकारको हुँदो रहेछ साहित्यको त्यसै गर्ने भएछ भने छन्नको ज्ञान पनि भयो त्यो एक्सप्लेन गर्दाखेरि यताउति रिफरेन्स गर्दाखेरि त कलेजको स्ट्यान्डर्डबाट अर्कै आयो त्यस्तै तपाईँ अङ्ग्रेजीको भने त्यो कथा सथा भनेको पढ्नु त पढ्यो स्कुलमा त्यो कथा सर्ट स्टोरी भनेको पढे पनि थाहा थिएन कसरी लेख्ने हो त्यसको आर्ट के छ किन गरे के गरे भने साधारण कथा भने खोक्यो पास हिँड्यो त्यहाँ चाहिँ त्यसो होइन त्यहाँ अलिकति एक्सप्लेन गर्यो त्यसको चाहिँ इभोल्युसनरी चाहिँ कसरी कथा चाहिँ उपन्यासमा गयो उपन्यास भनेको कसो हुँदोरहेछ त्यसको चाहिँ अलिकति काहिले चाहिँले अलिक अर्कै किसिम गर्दाखेरि साहित्यको अलिकति रस त्यसैमा बसेको थियो त्यही बस्दैमा पछि चाहिँ के भयो भने कलेजमा दिनको 10-12 चोटि वर गर्नुपर्छ म त फेरि पाटनको सहरको मान्छे पनि होइन सहरमा यता माउली गाउँले भने निकै टाढा पऱ्यो यताबाट जाने कहीँ ठाउँ पनि छैन लिजर आवर हुन्थ्यो ग्याप बिचबिचमा 2 दिन गरेर पर्खेर फेरि कुर्नुपर्ने हुन्थ्यो एउटै क्लासमा चेन्ज भइरहन्छ हामीले हिस्ट्रीको पढ्यो भने इकोनोमिक्स आएर त्यहीँ पढाउँछ लजिकको त्यहीँ आएर पढाउँछ टाइम हुन्छ नि त त्यो गर्दाखेरि धेरै कुरो लिजर आवर त्यो लिजर आवरमा घण्टाघरको त्यो उसमा वीर पुस्तकालयको पण्डितहरूले त्यहाँ गएर घाममा त्यो हस्तलिखित ग्रन्थहरू सुकाइराखेको त्यो देखिराखेकै हो साह्रो कुरा गरिराखेको हुन्छ यताउति हुन्छ
फेरि पोको पार्छ फेरि लगेर सुकाउँछ यहाँ त्यहाँ हुन्छ त्यस्तै किसिमको फेरि चहल पहल थियो त्यत्रो एउटा लाइब्रेरी अभिलेखाले अहिले अभिलेखाले त्यो चाहिँ त्यो बेलाको त्यो वीर पुस्तकालयको त्यो ज्ञान थिएन अनि त्यही ठाउँमा पछिल्लोतिर घण्टाघरको पछिल्लोतिर नेपाल भाषा प्रकाशन समिति छ त्यहाँ पनि पस्न पाइने होइन साहित्यिक पनि होइन आफू त्यहाँ गएर काम पनि लाग्ने होइन त्यहाँ पनि त्यति भएन त्यो बालकृष्ण समूहको अध्यक्ष त्यहाँ हुन्थ्यो त्यहाँ मैले शुक्रबारले पनि त्यहीँ देखेको हनुमान मल्लहरू यिनीहरू जम्मै सुखर पानी चालिसहरू जम्मैले दिनका दिन घुम्दै जाँदाखेरि यिनीहरूको प्रभाव परिरहन्छ नि तपाईँ त्यसो भएको यतातिर साइन्स ब्लक यतातिर आर्टको यतातिर साइन्सको ब्लक घर चाहिँ नयाँ घर बनायो साइन्सलाई त्रिचन्द्र कलेज त्यो घण्टाघरीको हजुर यहाँबाट तपाईँको साइन्स ब्लकको चाहिँ नयाँ घर बनाएपछि त्यहाँ कोठा त धेरै भयो होइन ती कोठामा बसेर पुष्कर शमशेर यो बालकृष्ण दाजु उनले कोष बनाएको पछि थाहा भयो त्यहाँ अङ्ग्रेजीलाई नेपालीमा ल्याएर यिनीहरू बनाएको त्यो कोष काम सिधिसकेपछि उनले नयाँ अलग खडा गरेको चाहिँ भाषानुवाद परिषद भन्यो भाषानुवाद परिषद भनेपछि त्यहाँ चाहिँ त्यो बेला म कलेजमा पढ्दाखेरि राष्ट्रिय कवि जुन माधव प्रसाद उनी पण्डित थिए उनी अनुवाद गर्ने यताउति त्यसपछि त्यहाँको मुख्य चाहिँ अरू सबैले जाने चाहिँ बद्रीनाथ भट्टराई थिए चुडानाथको काका उनी थिए तपाईँको विद्वान मान्छे रहेछ त्यसपछि बद्रीनाथ माधव प्रसादको महाकवि देवकोटाको संसारको त्यसपछि तपाईँको पुष्कर शमशेर त्यहाँ यताउति गर्दाखेरि उहाँहरू चाहिँ चिनजाने भयो लिजागामा जाँदाखेरि उनीहरूको लागि चाहिँ अनि मलाई चाहिँ अलिकति त्यो कविताको यताउति सोख भएर आयो यताउति आएर अनि त्यो साहित्यमा अलिअलि रस उनीहरू कुराकानी गर्दै यताउति गर्दाखेरि हुँदा मैले त्यो सन्नलाई क्याच गरिसकेपछि सन्न आफूले पनि हुन्छ भने कविता लेख्न थालेपछि लहट हो भने विद्यार्थी भए पनि लहट चल्छ होइन मार्गलाई भयो लक्ष्मीनाथ देवकोटालाई पनि देखाएँ मैले एउटा कविता एउटा सानो बाल कविता जस्तो गरेर लेखेको कविता लेख्नु हुँदो रहेछ भने अलिअलि यसो छ भने ओहो तपाईँले कविता लेख्छ मलाई पनि कविता लेख्नु भन्नु जस्तो लाग्यो तपाईँ लेख्नुहोस् म एउटा कविता भनेर कथा भन्छु भनेर यिनले वरडवर गरेर त्यो उनको कोठाको उसमा गरेर हातमा पक्कै लेखे पनि केही पनि होइन त्यो उक्त बसन्त तेलका तबजा जगाउको भने त्यो फर्मुला त्यो बस्न तेलाको छन्द हो त्यो छन्दमा चाहिँ खरायोले सिंहलाई इनारमा खसालेको त्यो कथा भन्न लगायो मैले टिप्दै थिएँ यो कम्प्लिटै गरेँ उनले त्यति उनको प्रतिभा अब त्यो अहिले पो थाहा हो होइन अब त्यो छन्दमा अरू भए कतिले के गरे गर्नु उनले वराद्वारा गरे ल लेख्नु भयो त लेख्नु ल खै चाहिँ कविता लेखेँ त्यति सम्झना त्यसले गर्दाखेरि चेन्ज जाने भएपछि म चाहिँ कलेजीको टाइममा त्यहाँ रामप्रसाद प्रोफेसर थियो अङ्ग्रेजीको उनी असाध्यै राम्रो लाग्यो अहिले पनि राम्रो लाग्यो उनले के भन्यो भने एडगर एलन पो भनेको जुन एउटा अमेरिकन उपन्यासकार उनीले यो सर्ट स्टोरीको निम्ति ल्याए उनलाई पनि त्यसैको प्रतिपादन गरेर सर्ट स्टोरी ल्याएको भन्ने आउँथ्यो तपाईँको त्योभन्दा अगाडि सर्ट स्टोरी भन्ने थिएन आर्ट अफ सर्ट स्टोरी लेख्ने र तिनीहरूको त्यो किताब चाहिँ सेकेन्ड राउन्ड अफ टेस्ट भन्ने किताब पढ्नुपर्थ्यो त्यो किताब पढाउँदाखेरि उनले कविताको निकै राम्रो कुराकानी गरेर सिकाउँथे रामप्रसादले ऊ त तपाईँको हिन्दुस्तानमा पनि टप भएर आएको यहाँको मात्रै होइन कि यहाँको आइएबिएमा त यहीँको टप गरे उहीँ गएर पढ्दाखेरि पनि बिहारमा टप भएर एमएमा टप भएर आएको मान्छे उनले के भन्यो त्यहाँ त्यत्रो ठुलो सरस्वती सदन छ सरस्वती भर्खर पो भनेको त्यत्रो लाइब्रेरी छ त्यहाँ त्यो मौपासाका किताबहरू थुप्रै छन् त्यहाँ त्यो मौपासा पढ्नुहोस् न तपाईँले पढ्ने गर्नुहोस् भनेर भनेपछि म र मेरो साथी नरकान्त अधिकारी अहिले ऊ छ नि छ दुवैजना गएर त्यहाँ त्यो मौपासा हेरेर यत्रो मोटो रहेछ
सर्ट स्टोरी जम्मै फ्रेन्चको अङ्ग्रेजीको अनुवाद गरेर राखेको अनि हामीले त्यो चाहिँ त्यहाँबाट हामी पनि अनुवाद गरौँ भनेर दुईजनाले के हुन्थ्यो होइन त्यही पनि ट्राई त गरेको एक दुईवटा कथा अनुवाद पनि गर्ने हामीले तर सकिने कुरो त भएन त्यो अङ्ग्रेजी पुग्नु नपुग्ने तर त्यो उनले भनेर सिकाएकोले त्यहाँ भएपछि त्यो प्लट त थाहा भयो कथा त थाहा भयो कथाको शैली थाहा भयो कथा यसरी लेख्ने भनेर सिकाएर चाहिँ सिकायो उनले अरूले भए पाठ मात्रै दिने भोकन्ती गर्छ गरे उनले त्यो गरेन उनले यावत लिट्रेचरको सारा दिँदाखेरि साहित्यकोमा त्यो भयो त्यस्तो किसिमको उनले जुन त्यहाँ त्यो बेला अल्मेर्सफिल्ड भन्ने एउटा खण्डकाव्य पढ्नु पर्थ्यो त्यसमा पनि राम्रो उनले बुझाएर सिकाएपछि त्यो अल्मेर्सफिल्ड भनेको जुन एउटा खण्डकाव्य छ त्यसको सिको गरेर नेपालीमा म पनि किन लेख्न नसक्ला म पनि लेख्न सकौँला भनेर त्यही बेला मैले ट्राई गरेँ केटीकै रूपमा पनि विद्यार्थीको जीवनमा त्यो खण्डकाव्य पनि लेख्ने यताउति गरेर कि साइडमा रस बस्ने गयो त्यहीँ बसेर विद्यार्थी जीवनमा दुईवटा खण्डकाव्य लेखेँ मैले एउटा यहाँको लामो र पाँचौँको साहित्यिक यात्राको आरम्भ त्यसरी गरेँ सङ्घर्ष चाहिँ भयो उनीहरूको घर घर गएको पछि गएँ माधवको घरमा पनि गएँ देव गरेको धेरै पटक गएँ असाध्यै माया गर्नुहुन्थ्यो यताउति गर्नुहुन्थ्यो हेलमेल गर्नुहुन्थ्यो सिकाउने भनेको यस्तै हो जे पनि साहित्य गरेर सत्सङ्ग चाहिँ उनीहरूको पढ्छ तर उनीहरू नै गुरु चाहिँ होइन तर यहाँ साहित्यमा गर्दाखेरि धेरै साहित्य भयो हजुर मैले जोड्न खोजेको प्रसङ्ग यहाँको कर्णालीको यात्रा कति वर्षको उमेरमा कर्णाली त धेरै पछिको त्यसपछि म कलेजमा पढ्दै थिएँ हजुर नरकान्त पनि पढ्दै थिएँ म पनि पढ्दै थिएँ हामीहरू सँगसँगै हजुर त्यही बेला 1995 सालतिर एकजना छिटो भीमबहादुर पाण्डे र मोहन शमशेरको छोरा विजय शमशेर यिनीहरू कलकत्ताबाट एमए पास गरेर आएको विजय शमशेरको चाहिँ अङ्ग्रेजी हो कि म्याथमेटिक्स मलाई थाहा छैन होइन भीमबहादुर पाण्डेको चाहिँ कमर्स पढेर आएको उनले पढेर आएपछि उनको बाबुले त्यो बेलाको चाकरीमा जाने मान्छेले आफ्नो मालिकलाई बिन्ती बाब गर्ने दस्तुरी थियो भएपछि उनले एमकम पास गरेर आएपछि सिंहदरबारमा जुद्ध शमशेर प्रधानमन्त्री भएको बेला जुद्ध शमशेर झन्डा मुनिको त्यो बैठकमा आएर हुक्कम तानेर तम्बाकु खाएको त्यो बेला त्यो देखा परेपछि सारा चाकरीवासबाट लाइन काट्छ अहिले चौरमा गएर बस्ने सवारी भयो भने थाहा पाएपछि सारा लाइन काट्छ आएपछि सरकार महाराज जय महाराज दुई हात यसै गर्ने हो त्यो चल्ने त्यो बेला द्रोण पाण्डे भयो के हो त्यो उसको भीमबहादुरको बाबुले सरकार मेरो छोराले कलकत्ता युनिभर्सिटीबाट एमकम पास गरेर आएको सरकार भाइ पेस गरी चिच्या माइक साइक थिएन क्या चिच्या के अरे भन्दाखेरि कलकत्ता युनिभर्सिटी पढेर आयो ल प्रोफेसर भइस् भनेर दाम राख्नु लाग्यो आए प्रोफेसर दर्जा पाइहाल्यो दर्जा पाएपछि दाम राखेपछि त्यो बेलाको कस्तो थियो भने त्यो चाकरीमा किताबे सुब्बा र उसको छोरा बाउ चाहिँ सुब्बा छोरा चाहिँ खरदार बाउ चाहिँ बुढो भइसकेको छ तर भए पनि चाकरीमा आइरहने त्यो बेलाको उमेरको ख्याल थिएन चाकरीमा आइरहने अनि उस काम चाहिँ छोराले गर्थ्यो प्रोफेसर भयो भन्ने बित्तिकै आएर भयो 3 पैसाहरू कसको छोरो नाति कसको छोरो के हो र भोलिदेखि गएर त्रिचन्द्र कर्जमा गएर पढाउनु जानु किताबले दर्ता गरेर भोलिपल्ट भीमबहादुर उहाँ जाँदाखेरि त त्यो बेलाको साधन के थिएन यो त बेसी साइकल थियो त्यो बेसी साइकल सर गएछ त्यहाँ त किन आयो बाबु भनेर त्यहाँ होइन मलाई चाहिँ प्रोफेसर भयो भने यसो मैले पाएँ खोइ प्रोफेसर के गर्ने यार विद्यार्थी पनि छैन तिम्रो निम्ति चेयर पनि छैन यहाँ के छैन हामी फेरि यहाँ पढाउँछ पटनाको जे कोर्स छ त्यो पढाउने कमर्सको उनी छैन हामीहरूको यहाँ भनेर फर्केर आयो तर उसको चाहिँ विद्यार्थी भएको हुनाले विजय शमशेरसँग निकै कन्ट्याक्ट थियो विजय शमशेर आउने बित्तिकै उसले उद्योग परिषदको तालुक भयो भनेको डाइरेक्टर जेनरल डाइरेक्टर जेनरल भएपछि अनि उसै कहाँ गएर उनले गएर मेरो त यसो भयो त म जाने बस्नु त तिमीले पढेर आएको भएपछि कमसेकम नेपालको निम्ति केही एउटा काम गरेर
उद्योग परिषद तालुबाट म भइहालेँ भनेर उनले काभ्रे पलाञ्चोकको 1 नम्बरको सबभन्दा पहिले इन्डस्ट्रियल सर्वे औद्योगिक सर्वे र एकजना कार्यालय लिएर गरेको रिपोर्ट लेख्यो उनले। त्यहाँ 3-4 महिना त्यहाँ जम्मै घुमिसकेपछि उनले रिपोर्ट तयार गरेपछि यो ठाउँमा र मेटेरियल्स यो पाइँदो रहेछ, यहाँको मान्छेहरूको अवस्था सोसियो इकोनोमिक सामाजिक आर्थिक यस्तो रहेछ, यहाँको कटेज इन्डस्ट्री भने घरेलु उद्यम चाहिँ जुत्ता बनाउने एकान्ती जुत्ता यहाँ प्रसिद्ध रहेछ। एकान्ती छालामा पनि रबर पनि यहाँको निम्ति प्रयोग गरेर ज्यादै महँगो जुत्ता पनि बनाउँदो रहेछ। अहिले चाहिँ एकान्ती साधारण किसिमको जुत्ता जम्मै यहीँबाट बनाउँदो रहेछ। यहीँको तिमाल गाउँका खाडीहरू बुने पनि जम्मै यहीँबाट इनर चौकमा लगेर बेच्ने रहेछ। त्यो कपासमा चाहिँ यहाँ चाहिँ व्हाइट कटन मात्रै होइन ब्राउन कटन पनि हुँदो रहेछ, कोगुटी रङको, रङ्गाउनै नपर्ने कपासै कोगुटीको रङको ब्राउन, त्यस्तो कपास पनि रहेछ यहाँ गजबको। अन्त सिटीमा त पाइँदैन यस्तो। र यहाँ साराको सुन्तलाको यहाँ फल्ने ठाउँमा यस्तो जुनी रहेछ, सुन्तला फल्दो रहेछ यहाँ, फल्ने ठाउँ पनि यस्तो रहेछ। यहाँका जमिनदारहरूले यसरी चक्रवर्ती ब्याज दिएर सैकरा 10 मात्र लिन पाइने ठाउँमा 20-30 पुऱ्याएर त्यो चक्रवर्ती ब्याज लगाएर मान्छेको आर्थिक अवस्था हुँदो रहेछ। जग्गा जमिन गरेर हालिमाली जम्मै उनीहरूको रहेछ। सारा कुरा उनीहरूको रिपोर्टहरू तयार गरेर देखाएपछि जर्नल जुन थियो तालुकबाट काम त राम्रो हामीले त गर्नु त यही परिरहेछ। यो कुरा थाहा पाएपछि पो प्लान हुन्छ, थाहै नपाइकन के हुँदैन भनेर एउटा प्लानिङ गर्ने। रेसिनहरूले प्लानिङ जस्ट 5 इयर्स प्लान गरे जस्तै हामीले गर्नुपर्छ भने त्यस्तो किसिमको विचार गरेपछि त्यो लगेर अब चाहिँ उनीहरू त बुवा भन्थ्यो नि, अब चाहिँ उहाँ चिप्चाप बुवाका लगेर भनेर त्यहाँ लग्यो। त्यहाँ लगेपछि त्यो बुढा प्रधान शमशेरले पनि दङ्ग परेको। हामी कहाँ हाम्रै त्यहाँ त्यो उसले त नक्सा बनाएर रातोलाई सुन्तलाको जन्म रातो बनायो, अब त्यो ब्राउन कटनको चाहिँ जम्मै ब्राउन कटनको एरिया बनायो, इलस्ट्रेसन पनि दिँदाखेरि त रिपोर्ट चाहिँ ज्यादै राम्रो। फेरि तथ्याङ्क छ सारा कुरो, सारीको यति परिवार छ, फल्नको यस्तो फल्न पेन जम्मै गरेर देखाउँदै होइन। अब प्रधानमन्त्री राजाका जाहेर गर्नुपर्छ भने फेरि ज्योति शमशेर कहाँ पुग्यो, लगेर गरेपछि दङ्ग परेछ बुढो नयनबहादुर केसी। पछि ऊ चाहिँ प्रधान न्यायाधीश पनि भयो। त्यो मान्छेको नाउँ चाहिँ आएको नयनबहादुर खत्री केसी, उसको चाहिँ आएको थियो। पछि उसलाई चाहिँ लखनऊमा शङ्कर शमशेर उसको मालिक रहेछ बाउकोलाई बुवातर गरेर छोरालाई एमए पढाएर ल पढाउनु सरकार भनेपछि शङ्कर शमशेरले छात्रवृत्ति आफ्नै तर्फबाट दिएर उनलाई लखनऊमा पठाएपछि त्यो ठाउँ त खाली भएपछि त्यो वेटिङ लिस्ट गर्दाखेरि मेरो नाउँ आयो। आएपछि अनि उनको ठाउँमा गएँ। उनको ठाउँमा गएपछि नयनबहादुर त्यहाँबाट हटिहाल्यो, ऊ पढ्न गयो। उनी पढेर आयो, यहाँ आएपछि लमा पढेपछि उनीहरू हाइकोर्ट उसमा आएर प्रधान न्यायाधीश पनि भयो, चाइनाको राजदूत पनि भयो, सारा कुरो भयो। अनि चाहिँ म चाहिँ त्यसमा गएँ। अनि 5 जनालाई भीमबहादुरले ट्रेनिङ दिए गाउँघरमा, गाउँघरको उन्नति उद्योगको निमित्त यसो गर्नु उसो गर्नु यति गर्नु, स्ट्याटिस्टिकल तथ्याङ्क यसो गरेर राख्नुपर्छ, यसो रिपोर्ट लेख्नुपर्छ, यसो घुर्नुपर्छ, यति गर्नुपर्छ, सारा कुरा गरेर तयार गरिसकेपछि ओरिएन्टेसन गरेँ, यताउति गरेँ, अग्रम बग्रम जे गरिसकेपछि ल काम गर्ने भनेर अनि उनी आफैले लिड गरेर 2 जनालाई गोर्खामा राखेँ, 2 जनालाई लमजुङ र तनहुमा राखेँ। त्यसमा चाहिँ 1 जनालाई कासिमकै राखेँ। अनि लमजुङ र तनहुँ चाहिँ मेरो भागमा पऱ्यो। लमजुङ चाहिँ आधी भाग चाहिँ धेरै जस्तो भाग चाहिँ शेरबहादुरलाई पऱ्यो। हामी 5 जना काम गर्दाखेरि अनि हामी त्यहाँ काम गरेँ, गाउँघरमा काम गरेको। त्यो गाउँघरमा काम गर्दाखेरि सहरको मान्छे त्यो गाउँघरमा त बस्न नसक्ने भयो। भर्खर बिहे गरेको स्वास्नीको झलझल सम्झना आउँछ, छोरी त्यो सम्झना आउँछ। म पुरा जागिर खाएर खानु न पिउनु बस्नु यताउति त भयो। फेरि के भयो भने अब भर्खर काँचो शरीर नि तपाईँको 4 बाजे बाहिर ननिस्केको है। त्यसपछि त भन्थे हाम्रो भीमबहादुर पाण्डेले तलबाट काम सुरु गर्नु, जति गरम चल्छ उति माथि आउनु।
तलीबाट गर्नु भएन भने कोट वैद्य भनेको तपाईँको सप्त गण्डकीको र त्यो जङ्सन कति वर्ष बस्नुभयो त्यहाँ यो लमजुङ तनहुँ क्षेत्रमा? हजुर जङ्सन थियो जङ्सन सप्त गण्डकीको जङ्सन त्यो कालीको तिरमा त्यहाँबाट काम सुरु गरेँ मैले त्यहाँबाट काम सुरु गरेर आएको केही दिनपछि त एक कन्दुर आइहाल्यो एक दिन बेर आएर काम गरेर आउने खत्तमै हो। त्यो वर्ष नेपालमा 7 दिन हिउँ परेको थियो अरे मेरो पिताजीले 25 चिठी पठाउनु भयो काठमाडौँमा कहिले हिउँ नपरेको 7 दिन हिउँ परेको भन्थ्यो त्यति चिसो त्यतिको त्यो बेला मलाई कामदार आयो। हजुर कामदार पनि आयो भने तपाईँ लिमिट गयो अब मरिन्छ भनेको बाँच्ने आशै थिएन। त्यसपछि घरको जसको घरमा बसिराखेको छ पेटीमा घरभित्र बस्ने बास त छ नै छैन पेटीमा बास बसिराखेको थिएँ। अब तपाईँ हेर्नुहोस् डुवर्सबाट आएको मान्छे तपाईँको अब मिति पुग्यो अब तपाईँको भरिया शरीर पनि बिरामी भयो अहिले फ्याँकिराखेको छ त्यहाँ लडिराखेको छ तपाईँलाई पनि सिक छैन भनेर भने के गर्ने बाजे मलाई त मृत्युञ्जय पाठ गरिदिन्छ तपाईँलाई मृत्युञ्जय पाठ गरेँ पैसा त अलिअलि थियो मृत्युञ्जय पाठशाला गरेँ हेरेँ गरेँ। त्यति बेला मेरो चाहिँ साथीले यो थाहा पाएपछि पोखराबाट तपाईँको मान्छे पठाइदियो मेरो चाहिँ मिलिटरीको त्यहाँ उनीको मिलिसियाबाट सिपाही त के अरे सहायताको निम्ति रक्षाको निम्ति पाउनु त पाइन्थ्यो। म चाहिँ बिचीबाट तनहुँ र लमजुङमा परेको भएको हुनाले मेरो निम्ति आउनु ढिलो भयो। उनले चाहिँ जाने बित्तिकै पायो उनले ल अब त्यहाँ फल्नु ठाउँमा मान्छे बिरामी बस्छ उनलाई लिएर तपाईँ के छ गर्नुपर्छ भने एकजना मान्छे 2 जना मान्छे खताएर पठायो। उनले चाहिँ त्यहाँ सेक्युरिटी पाएछ पाउने 2 जना मान्छे पाएपछि खोज्दै आयो म काम भेटेको मेरो ल बिहा ल भोलि नै यहाँबाट उठ्ने यहाँ बस्नै हुने ठाउँमा तपाईँको यो कन्द लागिसकेको छैन नेपालको मान्छे अब सानो कुरा भनेर पल्ले बगाएर त्यहाँबाट माथि जाने गरममा उठ्न चाहने भनेर ठाउँ छोडेर अलि माथि गएँ। माथि गएपछि अनि 3-4 महिना त्यो तनहुँ र लमजुङमा त्यहीँ बसेँ। त्यहीँ बसेर अनि अलिक निको गएपछि अरू गाउँ गएर कामसाम गरेर साह्रो गरेर यताउति गरेपछि त्यो बेला ग्रेट वार चलिरहेको थियो सेकेन्ड ग्रेट वार दोस्रो विश्वयुद्ध 2001 सालको कुरा। हजुर 2001 सालको दोस्रो विश्वयुद्ध चलिरहेको थियो। गल्लाएर आउँथे रिक्रुटिङ अफिसरहरू गोरखापुरबाट इन्डिया साइडबाट आउँथे त्यहाँ आएर गाउँघरमा 15-16 माथिका केटाहरू 40-50-45 मुनिका त्यो हत्ता मान्छेहरू जम्मै टिपेर लगेर अनि प्रलोभन देखाएर एमसी पाउँछ पिसी पाउँछ के अरे यस्तो किसिमको यो तलब भने भत्ता पाउँछ होइन पेन्सन पाइन्छ तिमी मरेर तापनि तिम्रो स्वास्थ्यले पाउँछ सन्तानले पाउँछ भने देखाएर लिएर जाँदो रहेछ। पछि त पन्ध्रका गीत यताउतिको गीत चाहिँ माया पिर्तीको गीत सुन्थेँ पन्ध्रहरूको पन्ध्रमा कुरेर बस्नुपर्छ पानी चाहिँ तपाईँको त्यो पन्ध्रबाट पानी एकैचोटि चाहिँ निस्कँदैन बिस्तारै पानी बढेर आएपछि अनि एकजनाले पानी चाहिँ तपाईँको भरेर जान्छ फेरि कुर्नुपर्छ फेरि पानी बिस्तारै आउँछ त्यो कुरो त्यस्तो थियो। पछि के गर्ने गफसप गरे गीतै गाइरहेकै सुनिन्छ तपाईँको। वन जङ्गलतिर यसो डुल्न गयो काठ बोकेर आएका छन् दाउरा बोकेर आएका छन् के बोकेर आइरहेका छन् पसिना चुहाइरहेका छन् गीत गाएर आउँछन् तपाईँको कान्छा र कान्छी माया पिर त्यसरी यताउति। देउरालीतिर यसो गयो मान्छे होर देउराली माथि आयो भीमसेन पार्टी देउरालीले चढा फेरि हुरुरु गरेर गीत गाएर जान्छन्। चौतारीतिर यसो गरेर बर्र पिपलको छायामा आनन्दसित मग्न बसिराखेको छ पिपलको बोट फरफर गरिराखेको हुन्छ सुतिराखेको हुन्छ कसै विश्राम गरिरहेको हुन्छ कसै डोरी गीत गाइराखेको हुन्छ छत्ता गरिरहेको हुन्छ त्यो गीतै गीत। अब आफू चाहिँ नेवारको छोरो मलाई त्यो गीतको भाषा त्यति नआउने दिक्क लाग्यो के गर्ने त्यही बेला मैले सुने के खायो गाई पाल्यो रेलीमाई वनको बाघलाई छोरो पाल्यो रेलीमाई जर्मनको थावालाई ए आजभोलि रेलीमाई किन हो किन मन त मेरो रेलीमाई डाँडाको बतास यस्तो गीत यो गजौरा
त बुझ्दै जाँदाखेरि चाहिँ ग्रेट वार चलिराखेको त्यो लिएर गएको त्यो ग्रेट वारलाई त्यहाँबाट तपाईँको त्यो केटाहरूलाई लिएर गएर गोरखपुरमा 2-3 महिना तालिम दिएपछि वार फ्रन्टमा पठाउने मिडल इस्टमा लड्नुको निम्ति पठाउने बर्मामा पठाउने फ्रन्टमा कहाँ छ उनीहरू जर्मन र इटालीको एकपछि जापान एकातिर अमेरिका बेलायत यिनीहरू चाहिँ एकातिर यस्तो लडाइँमा पऱ्यो त्यो गीतको त अब जर्मनको धावा भयो जर्मनको लडाइँमा मेरो कसैको लोग्ने गएको छ कसैको भाइ परेको कसैको छोरो छ राखेको छ त्यो कत्रो पिर्ती आइमाहरूलाई गाउँ र गाउँ त्यो गाउँको इन्टरनेसनल रिलेसन ग्रेट वारसँग के सम्बन्ध र खानु नै पिउने त्यो आइमाहरूले पोखिराख्यो गाई पाल्यो रेलीमै बनको बाघलाई ठिक्क छोरो पाल्यो रेलीमै जर्मनको धावालाई ठिक्क भने गीत गायो त्यसैले मन त हाम्रो बिउ नकरा बनका न्याउलीसरी तिमीभन्दा म सुने भइराख्यो भन्छ कत्रो अब सोक होला कत्रो होला त्यो गीत त खालि अब माया प्रीतिको मात्रै होइन गीत भनेको त गीत भनेको दुःख सुखको कुरा पनि आउँदो रहेछ त्यसलाई त अन्तर्राष्ट्रिय क्षेत्र पनि हजुरलाई स्पर्श गरे ती गीतहरूले ती गीतहरूले छोयो हजुरलाई छोयो अनि के खायो के लायो होला बनेको जुरेली चरीले भन्दाखेरि त्यो जुरेली नाइटिङ्गेल हो अरूहरूको उनीहरूको अङ्ग्रेजले पनि नाइटिङ्गेललाई कविता लेखेका थिए हाम्रो पढे लेखेको मान्छेले त्यो पढे लेखेकै छ आइमाईहरूले गीत गाउने मान्छेले त देखा परे गरी साक्षरता त कमी थियो हामीहरूको होइन 2-4 पण्डित होला गाउँघरमा त्यो भएपछि त्यो नाइटिङ्गेल जुरेलीले के लेख्यो तर यहाँ के खायो रेलीमा के लायो होला मेरो माया रेलीमा जुरेली चरीले बनेको जुरेली चरी भन्दाखेरि रोमान्स पनि रहेछ रोमान्टिक पनि रहेछ हिस्ट्री पनि रहेछ इन्टरनेसनल सिचुएसनले पनि सारा कुरालाई छोडेको लोकगीत भनेको त यस्तो रहेछ भनेर अब यो टिपौँ भनेर टिपेको गीत टिपेको सुरु चाहिँ यहाँबाट हो ब्याकग्राउन्ड त्यो लोक संस्कृति लोक संस्कृति थाहा थिएन पछिसम्म पनि लोकगीत भन्दैन तपाईँको कथा त आउँदैछ लोकगीतमा नामै थिएन ग्रामीण गीत भनेर चाहिँ नाम राख्यो उसले शारदाले मैले गीत छापाउनु थिएँ ग्रामीण गीत भनेर छापेँ गाउँका गीत भन्नु गाउँले गीत भने असारे गीत भन्थे झ्याउरे भन्थे झ्याउरे त चलन चल्यो त्यो झ्याउरे गीत त्यो त्यहाँको त्यो गरेपछि यो त गीत आफ्नै त ओर्सर पढेको टेन्सन त पढेको कविता त पढेको नि स्कुलमा त त्यतिको कन्त मात्रै गऱ्यो कलेजमा जाँदाखेरि त त्यो अल्मियस फिल्ड भनेको खण्ड काव्य हो अङ्ग्रेजीको त्यो राम्ररी पढेको राम्ररी सिकाइदिएको थाहा त थियो आफूले प्र्याक्टिस पनि गरेँ त्यहाँ गर्दाखेरि यो ठुलो चिज रहेछ भने त्यो कलेजमा भए पनि कापी सापी थिएन त्यहाँ नेपाली कागजमा नेपाली कलमले रोपेर लेख्नु पर्थ्यो स्वाधीन यस्तो पनि थिएन गाउँघरको 2001 सालको कुरो 1 सालमा केही पनि थिएन त्यो गरेपछि टिपोट गरेर लिएर आयो होइन लिएर आयो गाउँघरको जे जति सिकायो जे जति रिपोर्ट तयार गर्नुपर्ने हो त्यो 4-5 महिनामा बसेर जम्मै गर्नुपर्छ जम्मै गरेर आएपछि यहाँ आएपछि त्यो त्यही रिपोर्ट लेखेर बुझाउने हो पोस्ट चाहिँ त्यो हो त्यो गीत रहिरहेको थियो त्यो गीत रहिरहेकोमा साहित्यको चाहिँ अलिकति उठे चलिसकेको थियो त्यो भाषण बाँड्ने यताउति गर्दाखेरि उनले अनुवाद गरेको किताब यताउति गरेको थाहा थियो गरेर केही गीतहरू शारदामा एउटै पत्रिका थियो त्यो बेला अरू मुलुकभरिको शारदा पत्रिका यो महिना दिन निस्कने त्यहाँले गरिदिएको त्यहाँ नाउँ चाहिँ सुब्बा रिद्धिबहादुर मल्ल प्रेसको मालिक पनि उही सम्पादक पनि उही शारदाको पनि जम्मै काम गर्ने गोपाल प्रसाद रिमाल काम गरेर भेट भएन कोही पनि भेट भएन त्यतिकै भयो कविता चेन्ज गर्दैन पछि रिमाल भेट भयो हे सतीमन यहाँ तपाईँ कविता हामीले छापेको छ राम्ररी पढ्नु होला भने उनीहरूले के लेखेको रहेछ भने सम्पादकीयमा आजसम्म कसैले पनि बाहिरबाट ल्याएर यस्तो गीत हामी कहाँ दिएको छैन र यो जोशीले गाउँघरमा काम गर्न जाँदाखेरि उनले आफ्नो फुर्सदको बेलामा टिपेर ल्याएका गीत चाहिँ हामीले दियो हाम्रो साहित्यको मूल चाहिँ बेसिक आधार भनेको यही हो यसले हामीले प्रोटेक्सन गर्नुपर्छ यिनले धेरै राम्रो काम गर्यो धेरै धन्यवाद छ तर एउटा कुरो कुन बेला कहाँ कसले कुन जातिले के गरेर कस्तो मौका गीत गाएको यो त्यो त केही पनि छैन गीत मात्रै हो त्यो पनि फलाउनु राम्रो हुन्छ भनेर
सबभन्दा ठुलो उपदेशै त्यही हो त्यो सम्पादकीय हजुर त्यहाँबाट अनि मैले सेल्फ यहाँ प्रेरित हुनुभयो प्रेरित अब थाहा भयो नि अब हजुर थाहा पनि भयो खुल्ली आयो होइन हजुर। जे गरे पढे थाहा भयो कोर्स बुक पढ्नै परेन यताउति गर्नै पऱ्यो त्यसपछि मैले काम गरेर गरिराखेको 13 सालमा 12 सालमा पास गराएछ 13 सालदेखि यिनीहरूले काम गरे हजुर नेपाली भाषा साहित्यको उत्थानको निमित्त मदन पुरस्कार दिने हजुर कृति बुझाउनु त्यो कर्णाली कर्णालीको नै पछि त्यसपछि अझ कर्णाली कृतिको चाहिँ गर्नु भनेर भने हजुर भनेपछि आम गए झटाएर हो नि हजुर म पनि किन नदिनु भनेर त्यो लोक संस्कृति हजुर संस्कृति प्रयोग गरेको मैले त्यही बेला ए। हाम्रो लोक संस्कृति भनेर हाम्रो लोक संस्कृति प्रयोग गरेर मैले एउटा ग्रन्थ तयार गरेँ र बुझाएँ यो 12-13 सालमा यो 13 सालको कुरो 13 सालमा 14 सालको नाम निस्क्यो हजुर नाम निस्किँदाखेरि ती मेरो हाम्रो लोक संस्कृति यो हाम्रो लोक संस्कृति कर्णाली पछि होइन र यो कर्णाली धेरै पछि ए त्योभन्दा पछाडि यो 13 सालको कर्णाली 26 सालको ए भनेपछि 28 सालको हजुर यो चाहिँ त अब हजुरले त्यो अगाडिकै हजुरको कृतिको चाहिँ आयो ए लोकगीतै भनेको थिएन म त्यो बेला हजुर ए अनि मलाई चाहिँ त्यहाँ त्यस बेलासम्म मेरो उसमा लोकगीत भन्ने मैले सुरु गरेँ हजुर हजुर यताउति गरिसकेको थिएँ त्यो किताबबाट आएपछि अब त्यो बेलाको चाहिँ अब सिचुएसन कति सब सारालाई दियो त्यो मदन पुरस्कार पाउनुको निमित्त नाम चाहिँ मेरो आयो होइन हजुर नाम चाहिँ मेरो साहित्यमा मेरो आयो नाम चाहिँ इतिहासमा चाहिँ चित्तरञ्जनको आयो त्यो पहिलो मदन पुरस्कार पहिलो मदन पुरस्कार चित्तरञ्जनको आयो हजुर भीमसेन थापाको हिस्ट्रीको अनि साइन्समा चाहिँ बलराम अङ्गुर बाबाको श्रीमान हजुर उनले पाए यताउति मेरो आएर अब मदन शमशेरको त्यो ठुलो बैठकमा तन्न सेतो तपाईँको तन्न बिसाइराखेको सारा मान्छेहरूको निम्तवालाहरू बसिराखेका छन् हजुर आफ्नो तपाईँको मेसेज थिएन त्यसपछि त्यो रानी जगदम्बा मदन शमशेरको रानी आएपछि मलाई चाहिँ अब पहिले नि उनले मिलाइराखेको कवि केसरी कवि शिरोमणि लेखनाथले एकातिर पण्डित राज सोमनाथ सिक्देलले एकातिर राखेर ल आउनुहोस् जजी भनेर उठाएर लगेर अहिले हजुरले यति बेला यो फल्ना ग्रन्थको निम्ति पुरस्कार दिने यिनीको हो यिनीहरूले लेखेको हो यिनीहरूले पुरस्कार दिने भनेपछि म चाहिँ त अब कुन जोकमा कहाँ पुगिरहेको छु मेरो त्यहाँ साहित्यमा होइन म त्यति ऊ पनि होइन गरिरहेको छु पुरस्कार त पाएँ दिए पुरस्कार दिएँ विचार शब्द त बोल्नुपर्ने रहेछ भनेपछि अब अचानक के आयो भने थापेर मैले लिएँ त यसको क्रेडिट जुन यसको हो त गाउँघरको गीत त मेरो होइन यस जति मैले गीत चाहेको जतिमै गाउँघर टिपिराखेको मात्रै हो मेरो आफ्नो त मेरो केही छैन त्यसरी क्रेडिट राखेको थियो त मैले पाएँ एकदमै ग्रन्थ चाहिँ तपाईँले लेख्नुभएको यो त मैले माला उनीहरूको त मैले हो भनेर भने त्यति भएपछि त्यहाँबाट अनि म चाहिँ जागिरदारबाट साहित्यकारको तर्फमा छु गरेँ त्यो बेलासम्म त विद्यार्थी थिएँ विद्यार्थीबाट एकैचोटि जागिरदारबाट त्यो उसमा गर्दाखेरि हुन त मेरो साथीहरू अरू 4 जना साथीहरू थिए नि त उनीहरूले त्यो उसमा गएन मेरो चाहिँ बाई चान्सले त्यो अनेक किसिमको गर्दाखेरि यसमा आएँ उचाले आएको र आफ्नै स्वाभिमानी उचाइका लक्ष्यमा फैलिँदै फुल्दै फल्दै बीज छरिनिका स्वतस्फूर्त कला कुद्ने चेतना शिल्प सृष्टिका सिर्जनामा सजाएको हाम्रो वाङ्मय बाटिका